यो टपरी चाहिँदो रहेछ अब केटाकेटीको घर टपरी सपरी अब छैन सामा होइन त्यही भएर मैले चाहिँ एउटा बलबलैको टपरी तयार गरेर पार्दैछु एकदम खुसी छु सबैलाई धेरै धेरै धन्यवाद जसले हामीलाई सहयोग गर्नुभयो यो अभियानमा टपरी पनि आउँदो रहेछ हेर्नु है त्यो टिका सानो यस्तो ठाउँमा यो त उदाहरण मात्रै हो होइन राम्रो त धेरै राम्रो थियो तर आज अलिक मिलेन कि किनभने यस्तो सिनका छ होइन सिनकै नभएर हामीले यत्रो ठुल्ठुलो उल्लेख छुटिरहेको छ त्यही भएर राम्रो त छैन तर जे भानी त्यहाँ चाहिएको छ त्यही भएर राम्रो टोपरी हेर्नको लागि चाहिँ घरमै घरमै आउनुपर्छ अब त्यो त खुसी त व्यक्त गरेर सकिँदैन होइन पहिला सुरुमा मैले जब उहाँहरूको अवस्थाबारे कुरा सुने मसँग जति थियो त्यति लिएर आएँ होइन जम्मा एक बोरा चामल अनि एक लिटर तेल अनि एक दुई किलो कति चामल त्यतिबाट सुरु भएको अभियान हो आज यति राम्रो घर बन्दैछ अनि उनीहरूको भित्र हेऱ्यो भने अहिले साँच्चीकै सानसानो पसल जस्तै खाद्यान्नहरू देख्छु मैले होइन त्यस कारणले मलाई एकदमै खुसी लागेको छ अहिले बहिनीहरू धेरै अभावमा छैनन् अनि यो खुसी हामीले मात्रै भन्दा पनि हामीलाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइहरूमा पनि जान्छ त्यस कारणले अब हाम्रो मिनराज दाई हाम्रो ठो बहादुर दाई लगायत सम्पूर्ण समाजसेवी दाईहरूलाई धेरै धेरै धन्यवाद यो अभियानमा जोडिनुभयो सहयोग गर्नुभयो सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु म आज एकदम एक्साइटेड एकदम धेरै खुसी छु र तपाईँले यति राम्रो कामहरू गर्नुभएको छ अहिले पछिल्लो समय धेरैले तपाईँलाई कति रुचाउनु भएको छ गायिका भनेको यस्तो हुनुपर्छ आफ्नो पेसामा मात्रै नभएर अन्य कुराहरूमा पनि यति तगडा होइन यति समाजसेवी भनेर धेरैले गुणगान गाइरहनु भएको छ यति बेला तपाईँको कतिको खुसी हुनुहुन्छ धेरै खुसी लाग्छ अस्ति म बजारबाट तपाईँलाई हामी छुट्यौँ अञ्चल अस्पतालबाट अनि म यता आउँदै थिएँ त्यही नयाँ बस्ती नै एकजना दिदी भेटेर ए नानी तपाईँ नभए भए हाम्रो नयाँ बस्तीका दुईवटा परिवार हाम्रो तिला बहिनी परिवार तिला बहिनीहरूको पनि माथि घर बनिरहेछ सकिसक्यो अब यहाँ पनि बन्ने क्रम जारी छ अनि तपाईँ भएर हाम्रो दुईवटा परिवारले यति राम्रो सुखी पायो खुसी पायो अनि पछि तपाईँले धेरै राम्रो काम गर्नुभयो भनेर मलाई भेटेरै भन्नुभयो अनि मलाई त्यतिखेर पनि एकदमै खुसी लाग्यो होइन अनि धेरैजना दाजुभाइहरूले म्यासेन्जर फेसबुक लगायत धेरैमा एकदम विश्वास गर्नुभएको छ उहाँहरूको विश्वास उहाँहरूको हौसला मायालाई मैले कहिले पनि गलत ठाउँमा दुरुपयोग गर्न नसकु सधैँ सही ठाउँमा हिँड्न सकु यहाँहरूले मलाई हरेक ठाउँमा सकारात्मक तरिकाले अगाडि बढाउन एकदम मद्दत गर्नुभयो एकदम धेरै पछि भेट्नुभएको छ होइन अनि एउटा कुरा अब कति धेरैलाई थाहा छैन दाइले कुनै दिन कुनै समयमा हप्ताको दुईवटा शनिबार चाहिँ ए दुईवटा बार शुक्रबार र शनिबार चाहिँ हाम्रो यहीँ तुलसीपुरमा एउटा सानो क्याफे थियो होटेल थियो त्यसमा साङ्गीतिक कार्यक्रम राख्नुभएको थियो दाई प्रोपराइटर हुनुहुन्थ्यो म चाहिँ त्यहाँ गीत गाउन जान्थेँ कि त्यतिखेर छुटेको साथ आज यो घरमा आएर फेरि हामी एक भाषौँ होइन जोडिन पाछौँ एकदम खुसी छु र साँच्चीकै भन्यो भने मेरो साङ्गीतिक यात्राको एउटा प्लेटफर्म उहाँ पनि हो उहाँको होटेल पनि हो एकदम खुसी लाग्छ उहाँसँग फेरि भेट एकदम हुन्छ अब यो हाम्रो शिलान्यास कार्यलाई अघि बढाउँ है मेरो कलाकार बहिनी टिका सानलाई पनि फलोस फुलोस फलोस फुलोस एकदम चाहिँ यो एक बरा चामलबाट सुरु गरेको कार्यक्रम अहिले यत्रोसम्म घर निर्माणसम्म पुग्दै एकदमै खुसी कति खुसी लागिरहेको छ बहिनी अहिले तिमीलाई एकदम धेरै खुसी छ है सहयोग गर्नेहरूलाई के भन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो होला सोचेको सपना जस्तै लाग्यो घर